वेलकम अनि थ्याङ्क यू सबैजनालाई यो सिरिजलाई यति राम्रो रेस्पोन्स दिन लागि अनि मलाई सपोर्ट गर्नु लागि र भिडियो स्टार्ट गर्नु अगाडि म एउटा सानो पोइन्ट राख्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि अस्ति मेरो साथीले सोध्यो कि पुसपुल लेग नै किन ब्रोस्पिटमा त मान्छेले पुरा ट्रान्सफर्म गर्न सक्छ अनि त्यो चाहिँ के हो भन्दाखेरि एउटा बडीको कुनै पनि एउटा मसल ग्रुपलाई तपाईँ ट्रेन गरिसकेर त्यसलाई रिकभर हुन लागि 48 आवर्स लाग्छ, म्याक्सिमम 48 आवर्स लाग्छ। र ब्रोस्पिटमा चाहिँ के हुन्छ भने अब तपाईँ मन्डे चेस्ट ट्रेन गर्नुहुनेछ अरे, अन्त त्यो मन्डे चेस्ट ट्रेन गरिसकेर त्यसलाई 48 आवर्स लाग्छ म्याक्सिमम त्यसलाई रिकभर हुन लागि। अन्त विकमा डल्लै छ एक खेप त्यो मसलले फेरि ट्रेन गर्नु चान्स। र त्यो पुसपुल लेगमा चाहिँ त्यस्तो हुँदैन। पुसपुल लेगमा तपाईँ हप्तामा 2 खेप ट्रेन गर्नुहुन्छ त्यही मसल ग्रुपलाई, सो चान्स किन मिस गर्नु। अनि मैले ब्रोस्पिटलाई चाहिँ नराम्रो पनि भनेको होइन हो, त्यो चाहिँ अलिकति स्लो प्रोसेस हो पुसपुल लेग भन्दाखेरि। अन्त त्यही भन्दै म अब त्यही पोइन्ट राख्न चाहन्थेँ। त्यो भन्दै अब यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। एज यु नो आज लेग डे हो, सो लेट्स गो। सो लेग डेको फर्स्ट एक्सर्साइज हुनेवाला छ हेभी स्क्वाट्स। अन्त यसले तपाईँको क्वाड्स अनि ग्लुट्सलाई टार्गेट गर्छ र यसमा तपाईँले हेभी जानुभन्दा बेसी इम्पोर्टेन्स तपाईँको टेम्पोमाथि ध्यान दिनुपर्छ, जुन चाहिँ तपाईँले कन्सेन्ट्रिक, आइसोमेट्रिक अनि इसेन्ट्रिक मोसनलाई स्लोली अनि पर्फेक्ट वेले गर्नुमा ध्यान दिनुपर्छ। र यो एक्सर्साइजलाई त तपाईँले घरमा पनि आरामले गर्न सक्नुहुन्छ विथ बारबेल अर डम्बेल। र यसको वर्किङ सेट राख्न सक्नुहुन्छ तपाईँले 4 सेट्स अफ 12 to 15। नेक्स्ट हुनेछ मेरो फेभरेट एक्सर्साइज जसले चाहिँ मेरो लेग इम्प्रुभ गर्नुमा हेल्प गर्यो, लेग प्रेस। लेग प्रेसको फुट प्लेसमेन्टहरू धेरै टाइपको हुन्छ, तर म पर्सनली क्लोज अन्त नर्मल वेमा गर्छु, जसले चाहिँ मेरो होल क्वाड्समा कन्टिन्युस टेन्सन बनाएर राख्छ। र यसको वर्किङ सेट हुनेछ 4 सेट्स अफ 12 to 15 रेपिटेसन्स। घरमा गर्न चाहनुहुन्छ भने तपाईँ बल्केर एन्ड स्प्लिट स्क्वाट गर्नुहोस्, टु फिल लाइक हेल। तर यसले तपाईँको क्वाड्स, ह्यामस्ट्रिङ, ग्लुट्स सबै इन्क्लुड गर्छ र यो वान अफ द बेस्ट लेग एक्सर्साइजेस हो। मुभिङ अन टु नेक्स्ट हामी यहाँ गर्नेछौँ ह्यामस्ट्रिङ कर्ल्स। टु बी अनेस्ट यो एक्सर्साइज मलाई मन पर्दैन, किन भन्दाखेरि आई गेट लट अफ ह्यामस्ट्रिङ क्राम्प्स। तर यो वान अफ द बेस्ट एक्सर्साइज हो ह्यामस्ट्रिङलाई ग्रो गर्नु लागि, त्यसले गर्दा म पनि गर्छु। घरमा ह्यामस्ट्रिङ ट्रेन गर्नु लागि तपाईँ यसरी गर्न सक्नुहुन्छ, डम्बल रोमिनेन्ट डेडलिफ्ट और यसको बदलीमा एड गर्न सक्नुहुन्छ तपाईँ बार। अन्त यसको वर्किङ सेट राख्न सक्नुहुन्छ तपाईँ 3 सेट्स अफ 12 to 15 रेपिटेसन्स। नेक्स्ट हुनेवाला छ मोस्ट नेग्लेक्टेड एक्सर्साइजेस जो चाहिँ हो काफ रेजेस। यो लेग प्रेसमा गर्दैछु म जिममा, अनि घरमा गर्दा यसरी। प्रोग्रेस गर्न चाहनुहुन्छ भने एउटा डम्बल हातमा पक्रेर तपाईँ यसरी नै काफ रेजेस गर्न सक्नुहुन्छ। र यसको वर्किङ सेट राख्न सक्नुहुन्छ तपाईँ 4 सेट अन्टिल फेलियर। नेक्स्ट हुनेवाला छ सोल्डर प्रेस। अब सोच्नुहुँदै होला लेग डेको दिन सोल्डर वर्कआउट किनभने चाहिँ पुस डेको दिन हामी आफ्नो एन्टेरियर र फ्रन्ट एन्ड राइटलाई पहिला यति ट्रेन गरिसकेको हुन्छ कि त्यो दिन ट्रेन गर्नु पर्दैन। अन्त यो वर्कआउट म लेग डेको दिन एड गर्छु। बाइ द वे थ्याङ्क यू अनिल फ्रम सपोर्टिङ मी फ्रम बिहाइन्ड। र यो वर्कआउटलाई तपाईँ घरमै डम्बलसँग गर्न सक्नुहुन्छ। अन्त यो लास्ट वर्कआउट हो यो भिडियोको अनि यो सिरिजको। अन्त म थ्याङ्क्स भन्न चाहन्छु सबैलाई यो भिडियो हेरिदिनु भएकोमा। प्लिज कमेन्टमा लेखिदिनुहोस् होला मैले के इम्प्रुभ गर्नुपर्छ र फ्युचर भिडियो के बनाउनु। थ्याङ्क्स फर वाचिङ।